सबैलाई अगाडि हिँड्नुपर्छ है कोलाले द्वारा समाउ है खोइ गएर खोइ ताली थपरी खोइ थपरी बजा छैन केही पनि हल्ला खल्ला कृष्ण जन्मिँदा नि नहल्ला गरे कहिले हल्ला गर्ने हो दादा के छ त कस्तो अनुभव हुँदैछ त
गोरा पाए गोलेनीहरू कस्ता छौ कस्ता बदमासहरू रहेछन् यति बेला नयाँ मूर्ति प्राण प्रतिष्ठान हुँदैछ, नयाँ स्थापना हुँदैछ। भित्र नयाँ मूर्ति नयाँ आउँदैछ। अब केही क्षणमा नै हेर कन्याहरू 7वटा कन्याहरू चाहिँ भित्र प्रवेश गर्ने र सबै गर्ने